Frontline Show ko Satma, Southwestern State College, Vasundhara, Kathmandu. Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. नमस्कार दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन शोको यो नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ म मातृका सुवेदी हामी यो कार्यक्रमलाई पछिल्लो केही महिनादेखि स्थानीय तह निर्वाचनमा मुलुक होमिएसँगै स्थानीय तह निर्वाचन केन्द्रित बनाउने प्रयत्न गरिरहेका छौँ यसै सिलसिलामा आज मसँग संवादको लागि नेकपा एमालेकी केन्द्रीय सदस्य सँगसँगै सङ्घीय सांसद जो काभ्रे जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ नबिना लामा हुनुहुन्छ आज म उहाँसँग नेकपा एमालेको चुनावी रणनीति कतिको बलियो भन्दैछ स्थानीय तहको निर्वाचन को परिणाम एमालेले कसरी चाहिँ मूल्यांकन या अपेक्षा गरिरहेको छ कस्तो हुन्छ होला चुनावी परिणाम एमालेको आँखाबाट हेर्दा सँगसँगै उहाँ सङ्घीय सांसद भएको हिसाबले स्थानीय उहाँको क्षेत्रको स्थानीय तहको यो पाँच वर्ष कार्यकाललाई उहाँले कसरी निहाल्नु भएको छ अब उहाँको निर्वाचन क्षेत्रमा या उहाँले प्रतिनिधित्व गर्ने क्षेत्रमा कस्तो खालको उम्मेदवारलाई एमालेले उठाउँदैछ खासमा चुनाव हुनुपर्छ कस्तो हामी कस्तो चुनावी प्रणालीमा गइरहेका छौँ चुनाव किन खर्चिलो भड्किलो बन्दैछ स्वस्थ प्रतिस्पर्धात्मक वातावरण किन बनाउन सकिरहेका छैनौँ लगायत राजनीतिमा महिला नेतृत्व सँगसँगै उहाँको वैयक्तिक राजनीतिक जीवनको बारेमा पनि कुरा गर्छु आउनुहोस् आजका मेरा अतिथि सङ्घीय सांसद तथा नेकपा एमालेकी केन्द्रीय सदस्य नबिना लामालाई स्वागत गरौँ स्वागत छ म्याम कार्यक्रममा हजुर नमस्ते धन्यवाद आराम हुनुहुन्छ ठिकै छ चुनावको रसाकसी चलिसक्यो होइन एकदमै तपाईँलाई स्थानीय लेभलमा त माहौल भइसकेको छ मलाई पनि लागेको छ किनभने पार्टी सँग हामी फरक छैनौँ पार्टीसँग जोडिएको हाम्रो जीवन हो त्यस कारण जीवन राजनीतिसँग भयो हुनाले एकदमै चुनाव चाहिँ लागि नै हाले नेकपा एमाले कतिको सक्कसमा छ तपाईँले हेर्दा नेकपा एमाले यो मुलुकको परिवर्तन गर्ने पार्टी हो त्यस कारण चाहिँ जनतासँग थुप्रै अपेक्षा एमाले लिएको छ र एमालेप्रति पनि जनताको उत्तिकै महत्त्व र अपेक्षा लिएको छ त्यसो भएको हुनाले नेकपा एमाले यो चुनावमा आफ्नो एउटा महत्त्वको साथ लड्दैछ अब त्यसो भएको हुनाले यो नेकपा एमालेको निम्ति निकै ठुलो चाहिँ एउटा चाहिँ माहौलका साथ हामी चुनावी मैदानमा उत्साहजनक ढङ्गले नै लाग्नु भएको छ मैले भन्नु खोजेँ सकस चाहिँ कतिको छ अप्ठ्यारो के छ एमालेलाई चुनौती त जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छन् सम्भावना पनि हुन्छ त्यसो भएको हुनाले नेकपा एमाले चुनौती भन्दा पनि आफ्नो सम्भावनालाई अगाडि राखेर मैदानमा जाँदैछौँ किनभने गठबन्धनको एउटा ठुलो माहौलले चाहिँ एउटा मिडियामा चाहिँ एउटा कास्टिङ गरेको छ कि गठबन्धन भन्ने नाममा तर नेकपा एमालेलाई यो त्यति चुनौती हो जस्तो मलाई लाग्दैन किनभने नेकपा एमाले हिजोदेखि एउटा ठुलो सङ्घर्ष आरोह अवरोह गर्दै आएको पार्टी हो त्यसो भएको हुनाले यस्तो थुप्रै खालको सङ्घर्ष चुनौती सकसलाई पार गर्न सक्ने क्षमता नेकपा एमालेमा छ र हाम्रो उम्मेदवारहरू त्यही ढङ्गले हामीले दिएका छौँ अब चुनौतीलाई हाँसी सामना गर्नुपर्छ गठबन्धन कतिको बलियो देख्नुहुन्छ तपाईँले गठबन्धन मैले त्यति बलियो देख्दिनँ किनभने गठबन्धन भनेको हिजो हामीसँग पनि गठबन्धन गरेको टिमै हो उहाँहरूको स्ट्राटेजी रणनीति के छ भन्ने कुरा हामीलाई प्रष्टै थाहा छ जनतासँग उहाँहरूको के इस्यु छ भन्ने कुरा हामीलाई प्रष्टै थाहा छ इस्युमा हो आज जनता इस्यु ओरिएन्टेड छ कि छैन भन्दाखेरि मलाई लाग्छ नेपाली जनताहरू इस्यु ओरिएन्टेड कमै छन् निर्वाचन चाहिँ एउटा खास एउटा चाहिँ माहौलले भन्छन् तर हामी इस्युमा जानुपर्छ इस्यु भनेको चाहिँ अहिले नेकपा एमालेसँगै छ इस्यु भनेको गठबन्धनको इस्यु भनेको सत्तालाई टिकिराख्ने हो होइन टिकिराख्ने हो सत्ताको चाहिँ लोभ देखाइराख्ने हो सत्तामा बसेर के खालको चाहिँ सपना बाँडिदिने हो त्योभन्दा मलाई उहाँहरूसँगको इस्यु छ जस्तो लाग्दैन इस्यु नेकपा एमाले नै छ इस्यु भनेको घोषणापत्र पनि हो होइन घोषणापत्र हेर्दाखेरि गठबन्धनको या अरू दलको भन्दा एमालेको राम्रो कुन आधारमा छ उस्तै त छ नि घोषणापत्र कसले नराम्रो लेख्छ एकदमै राम्रो क्वेसन गर्नुभयो गठबन्धनको राम्रो हाम्रो नराम्रो भन्दा पनि सबैको घोषणापत्रमा उत्तिकै मिठा कुराहरू छन् र गठबन्धन त्यो घोषणापत्रले कार्यान्वयन गरे कि गरेन भन्ने कुरामा हामीले समीक्षा गर्न जरुरी छ अब यो निर्वाचनमा जनताले झनै समीक्षा गर्नुपर्नेछ किनभने जनताले समीक्षा गर्नु छ भन्दाखेरि हिजो के घोषणापत्रमा लेखेको थियो के पुरा भएँ के गरेन भन्दाखेरि चाहिँ नेकपा एमाले आफू एउटा पाँच वर्षको म्यान्डेट सरकारको नेतृत्व गरिरहँदाखेरि
नेकपा एमालेले चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एक बनाउने भनेको थियो, कम्युनिस्ट पार्टीलाई एक बनाउने भनेको थियो, त्यो पुरा भयो। तर कम्युनिस्ट पार्टीलाई पुरा गर्नको निम्ति जनताले 5 वर्षको म्यान्डेट थिए, त्यो जनताको 5 वर्षको म्यान्डेटले पुरा नहुँदै सरकार चाहिँ लडाउनको निम्ति आफैभित्र चाहिँ त्यो खालको स्वार्थ घमण्ड दम्माहरू बढ्यो। त्यस कारण नेकपा एमालेलाई नेतृत्वसँग त्यो खालको चाहिँ दम्मा घमण्ड हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि नेकपा एमालेले राष्ट्रियताको पक्षमा, समृद्धिको पक्षमा, एजेन्डाको कुरा गर्दा, मुद्दाको कुरा गर्दा, इस्युको कुरा गर्दा चाहिँ नेकपा एमालेले अरूभन्दा पृथक ढङ्गले काम गर्यो। तपाईँको के नभए पनि हामीले चाहिँ पूर्व पश्चिम राजमार्गको कुरा हेरौँ, सडक राजमार्गको कुरा हेरौँ, पूर्व पश्चिम जोड्ने चाहिँ सुरुमार्गको कुरा हेरौँ, त्यो सुरुवात त गर्यो। अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ यो राष्ट्रिय उद्योग कालखानाको वृद्धि र त्यसलाई समृद्धि पार्नको कुरा त्यसको सुरुवात गऱ्यौँ, पार्वन सन्धि कुरा देशी विदेशीहरूसँगको चाइनासँगको पार्वन सन्धिको कुरा गऱ्यौँ। अनि त्यति मात्र नभएर चाहिँ नेकपा एमाले हिजोको 9 महिना सरकारमा गरेका चाहिँ सोसियल चाहिँ सेक्युरिटीको कुरा, सामाजिक सुरक्षाको कुरामा हेर्दाखेरि एकल महिला चाहिँ वृद्ध चाहिँ ज्येष्ठ नागरिकहरूको सुरक्षाको कुरा, आफ्नै गाउँ आफ्नै बनाउने कुरालाई समृद्धि दिने कुरा, त्यसलाई निरन्तरता दिने कुरा चाहिँ यो सबैभन्दा मलाई लाग्छ उत्कृष्टकै कुरा हो। तर यो कुराले गर्दा घोषणा पत्रको कुरालाई नेकपा एमाले सम्बोधन गरेको छ तर त्यसले पुरा गर्न सकेनौँ भन्ने कुरामा नेकपा एमालेको दोष पनि होइनन्। मलाई लाग्छ गठबन्धनको त्यति धेरै त्यो कुरासँग गठबन्धनको तुलना गर्दा गठबन्धनको त्यो खालको इस्युमा तपाईँ एउटा युवा नेत्री हुनुहुन्छ, असाध्यै जागरुक, असाध्यै चाहिँ एउटा लहरै ल्याउन सक्ने क्षमता भएको युवा नेत्रीको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। तर नेपालमा नि राजनीतिक दलहरू हरेक फरक फरक राजनीतिक दल छन् तर तिनले गर्ने राजनीतिक प्रवृत्ति, नेतृत्व गर्ने शैली, होइन जनतालाई देखाउने आश्वासन, पुरा नगर्ने प्रवृत्ति किन सबैको लगभग उस्तै छ? यो सबैभन्दा जटिल मेरो लागि पनि एन्सर छ, किनभने मैले जुन बेला राजनीति गर्दै आएँ त्यतिखेरको राजनीतिक स्पिड र आजको राजनीतिक स्पिड मेरो उस्तै छ। तर व्यवस्था त परिवर्तन भयो, हामीले व्यवहारमा जनताको पक्षमा हामीले त्यो खालको चाहिँ परिवर्तन देखाउन सकेनौँ। त्यसको कारण चाहिँ के हो भन्दाखेरि हामी जुन ढङ्गले हामी तीव्रता हामीले व्यवस्था सँगसँगै हामीले चाहिँ विकासमा, समृद्धिमा, जनताको जीवनमा हामीले पाउनु पर्थ्यो, हामीले चाहिँ लोकतन्त्रको मूल्य मान्यतामा हामीले कार्यान्वयन कुरा गर्नु पर्थ्यो, त्यो ढङ्गमा हामीले छुन सकेनौँ। अझै पनि मलाई लाग्छ यो एकदमै धेरै लामो दूरी छ, त्यसको निम्ति हामीले निकै लामो सङ्घर्ष गर्नुपर्नेछ, किनभने यो कुनै अमुक व्यक्ति आएर गर्ने पनि होइन, कुनै म एउटा व्यक्तिले सारा कुराको मैले गर्छु भन्ने कुराको पनि म भन्ने ठाउँमा छैन। त्यसको निम्ति राजनीतिक दल नै सबै कुरा हो, राजनीतिक दलको नेतृत्वले नै यो कुराको सबैभन्दा चाहिँ उसले नै जिम्मेवारी लिनुपर्छ। जब नेतृत्व परिवर्तन हुँदैन र नेतृत्वले चाहिँ सिङ्गो जनताप्रतिको, राष्ट्रप्रतिको, समाजप्रतिको उसले उत्तरदायित्व हुँदैन, उसले चाहिँ त्यो ढङ्गले। मेरो निराशा यहाँ पनि हो कि अहिले जति पनि प्रमुख राजनीतिक दलको नेतृत्व जसले गर्नुभएको छ करिब करिब 2-3 दशकदेखि उहाँहरूकै अनुहारमा देश घुम्ने प्रयत्न गरिरहेछ, उहाँहरूले देश हाँक्ने प्रयत्न गर्नुभयो, असफल पटक पटक हुनुभयो, पालै पालो चलाउनुभयो, चलाउनै सक्नु भएन या रोकियो गाडी, होइन समृद्धिको गाडी भनौँ। तपाईँहरू एउटा युवा नेतृत्वको हिसाबले चाहिँ अब हरेक राजनीतिक दलको शीर्ष नेतृत्वले तयार पार्दै गरेको दोस्रो पुस्ता छ नि, लगभग किन उस्तै तयार हुँदैछन्, यसमा तपाईँहरूको भूमिका कस्तो हुन्छ? होइन त्यो संरचनाको कारणले त्यही मान्छेको मानसिक त्यही ढङ्गले चाहिँ उसको प्रभाव त्यहीसँग जोडेको हुन्छ, उसले हिजोको परम्परालाई नै आधार मानिन्छन्, उसले त्यो परम्पराको लिडरसिपलाई नै आधार मानिन्छन्, त्यो खालको सोचलाई नै उसले चाहिँ आधार मानिन्छन् भने अब कसरी हामीले नयाँ कुरा ल्याउने? नयाँ कुरा ल्याउनको निम्ति त हामीले नयाँ संरचना खडा गर्नु पऱ्यो, नयाँ संरचना त स्वाभाविक ढङ्गले हामीले गर्दाखेरि त हिजो एउटा खास जाति भाषा धर्मको थियो भने आज त समावेशिता छ, स्थानीय सरकार, प्रादेशिक सरकार, तपाईँको चाहिँ जनताकै सरकार छ भने त्यो मान्छे नेतृत्वमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हामीले नयाँ चाहिँ कार्यशैली हुनु पऱ्यो, नयाँ चाहिँ लिडरसिप हुनु पऱ्यो। हामीले पश्चिमको लोकतन्त्रको हेर्नु, पश्चिमको समृद्धि हेर्नु न, पश्चिमको समृद्धि हेर्दाखेरि अब हेर्नुहोस् युरोप
अमेरिका तीर अब यहीं मुलुक को हाम्रो चाइना त्यही भारत देखि लिएर सबै हेर्ने हो भने हामी चाहिँ एकदमै पछाडी ढंगले हामीले जुन ढंगले लोकतन्त्रको निम्ति लड्यौ जुन ढंगले लोकतन्त्र ल्यायौ तर त्यो स्पीडमा पक्रिनको निम्ति हाम्रो नेतृत्वहरू अलिकति एकदमै सुस्त भएको हो कि हाम्रो नेतृत्वमा के गल्ती छ कि कमजोरी छ कि भन्ने कुरामा चाहिँ हामीले चाहिँ एउटा खालको यो चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ गाइडलाइन त्यसलाई चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ असाध्यै गाह्रो गरी होइन सात साल पन्ध्र साल छत्तिस साल छयालिस साल बैसठी त्रिसठी बहत्तरको संविधानसम्म आइपुग्दा असाध्यै धेरै कालखण्ड बिताइयो दस वर्ष जनयुद्ध भयो व्यवस्था बदल्नको लागि तपाईँ हामीले हाम्रो नै केही थोर बहुत मेहनत रह्यो होला हामी सम्पूर्ण नेपालीले असाध्यै मेहनत गऱ्यौँ तर लास्टमा के ल्यायौँ एउटा सुन्दर भाँडा त ल्यायौँ तर रित्तै छ क्या भाँडाभित्र केही पनि छैन भाँडाभित्र समृद्धि विकासको लहर आयाम भर्ने काम जिम्मा तपाईँहरूको पनि हो नि सपना यो एउटा चाहिँ हाम्रो एउटा चाहिँ कल्पना भनौँ न सुन्दर कल्पना चाहिँ हाम्रो छ अहिले पनि मरेको छैन अब हाम्रो पार्टी अध्यक्षको हेर्नु हो भने जन हामीभन्दा बढी उहाँको उत्साह अझै पनि बढी चाहिँ उहाँको चाहिँ एकदम सक्रियता देखिन्छन् तर तैपनि हामी कहाँ आल्मलेको छौँ के कहाँनिर रुमालेका छौँ के कुराले अड्किरहेका छौँ कि हामी सुशासन कुरो भन्छ उत्तिकै भ्रष्टाचार देख्छु मैले जति पनि हामी लोकतन्त्र कुर्चा गर्छ उत्तिकै दलभित्रको अलोकतान्त्रिकरण देख्छु अनि जति पनि हामीले समृद्धि कुरो गर्छौँ उत्तिकै हाम्रो चाहिँ विकासको चाहिँ अग्रगतिहरू उत्तिकै पछाडि धकेलेको देख्छौँ जहाँ हामीले प्राथमिकता गर्छौँ गरिबी छ भोकमारी छ अभाव छ भन्छौँ तर त्यही कुरालाई हामीले प्राथमिकता नगरेर हामीले चाहिँ नेतामुखी चाहिँ मन्त्री पदमुखी भइरहेका छौँ त्यही मन्त्रीको क्षेत्रलाई हामीले प्राथमिकता गर्छौँ गरिबीकीलाई प्राथमिकता गर्दैनौँ हामीले चाहिँ अभावलाई प्राथमिकता गर्दैनौँ हामीले अशिक्षा रोग भोकमारीलाई हामीले प्राथमिकता गर्दैनौँ तर हाम्रो चाहिँ के भन्छ मेरो क्षेत्र मेरो दल मेरो चाहिँ के अरे चाहिँ पार्टी मेरो गुटलाई नै हामी रुमा ल्याएको छ भन्ने कुरालाई चाहिँ हामीले भुलिएका छौँ त्यस कारण चाहिँ पार्टीहरू त्यसमा बोलाएको छ नेतृत्वहरू त्यो भित्र बुल्याएका छन् कुरा एकतिर छन् काम एकतिर छन् एकदमै पार्टीभित्रको दुर्भाग्य छ त्यस कारण यो कुरालाई छोड्नुपर्छ हामीले समृद्धि हो भनेको सबैको चाहिँ एउटा इस्यु साझा समस्या हो साझा उद्देश्य हुनुपर्छ हामीले चाहिँ जब साझा उद्देश्यमा हामी चाहिँ रफ्तार ढङ्गले यसरी सक्रियता ढङ्गले जान सक्दैनन् तब हामीले पनि लोकतन्त्रलाई सार्थकता पनि दिन सक्दैन समृद्धिलाई सार्थकमा पुर्याउनु पनि सक्दैनन् त्यस कारण चाहिँ युवाहरूले विशेष गरी यहाँले यहाँले भने जस्तै युवाहरूले चाहिँ समृद्धि त्यो हो कि हाम्रो सामूहिक समृद्धि हो पार्टीको समृद्धि होइन होइन हाम्रो दलको समृद्धि होइन सबैको समृद्धि हो भन्ने कुरा देश बनाउने देश विकास गर्ने समृद्धि ल्याउने सवालमा किन दलहरू बिच यत्रो चाहिँ भिडन्त क्या देश बनाउन त एक भयो हुन्थ्यो भन्ने एउटा आम युवाको चाहिँ मेरो चाहिँ भावना थियो जस्तो यहाँ नेपालमा कस्तो भइरहेछ भने हरेक राजनीतिक दलको नेताहरूले गर्ने राजनीति हाम्रो लागि होइन मेरो लागि सबैको लागि होइन आफ्नाको लागि गाउँ समाज ठाउँको लागि होइन परिवारको लागि जस्तो राजनीति देखिया छ यो कुरामा चाहिँ नेकपा एमाले पनि तपाईँ स्विकार्नुहोस् नेकपा एमाले पनि अरू दलभन्दा पृथक हुन सकेका छैन अब तपाईँहरूको नेतृत्व तपाईँहरूको काँधमा पार्टी या राजनीति आउँदै गर्दा यो सबै कुरा सुध्रियोस् अब म तपाईँको निर्वाचन क्षेत्रतर्फ जान्छु आठवटा जति स्थानीय तह छ होइन तपाईँले प्रतिनिधित्व गर्ने ठाउँमा त्यो स्थानीय तहहरूको पाँच वर्ष कार्यकाललाई एउटा सङ्घीय सांसदको आँखाले कसरी हेर्दै हुनुहुन्छ कसरी मूल्याङ्कन गर्नुहुन्छ एउटा सङ्घीय सांसद भने मेरो लागि एउटा व्यक्तिगत रूपमा त एउटा पदको मैले एउटा उपहार पाएँ त्यो मैले उपहारलाई मैले कसरी ग्रहण गर्ने हो भन्ने कुरा चाहिँ जनता र मैले म आफै पनि त्यति धेरै खुसी र सन्तुष्टि चाहिँ छैन एउटा सांसद सङ्घीय सांसद भनेको चाहिँ एउटा पोलिसी मेकर ल मेकर हो तर मैले कति कानुन बनाएँ भन्ने कुरामा मेरो सक्रिय सहभागितामा त धेर थोर त मेरो योगदान त त्यहाँ पोलिसी लेभलमा छ तर जनताको समृद्धि जनताको त्यो कोसीपारी त्यो डाँडा पारी त्यो तिमाल त्यो रोसी मैले कति मैले उहाँहरूको जनताको निम्ति मैले कति काम गरेँ भन्ने कोणबाट हेर्दाखेरि मैले उहाँहरूको समृद्धि उहाँहरूको जीवनमा परिवर्तनको निम्ति मैले के गरेका छैनन् किन गरेका छैन भन्दाखेरि एकतिर म पोलिसी लेभलमा बिजी भएँ अर्को लेभलमा चाहिँ यो विकेन्द्रीकरण लोकतान्त्रिककरण भन्ने कुरा चाहिँ हाम्रो नारामा मात्रै सीमित भए तर त्यसले गर्दा स्थानीय सरकारहरूले त्यो कामको लागि कति जिम्मेवारी भयो भन्दाखेरि मेरो पार्टी जिम्मेवारी त हुनुहुन्छ मेरो पार्टी मेरो त्यहाँका जनता सरकारले नेतृत्व गरेको
जनप्रतिनिधिहरूले मलाई लाग्छ उहाँहरू पनि म जस्तै सन्तुष्टि हुनुहुन्छ होला कोही अब के होला तर मैले मलाई लाग्छ त्यहाँको खानापानीको समस्या त्यहाँको स्वास्थ्य समस्या त्यहाँको शिक्षाको समस्या त्यहाँको बाटोघाटोको समस्या केही मात्र भएको छ तर जुन सपना बाँड्यो जुन चुनावी नारा दियो त्यो ढङ्गको चाहिँ हामीले पाएको छैन अब तपाईँको क्षेत्रमा चाहिँ नेतृत्व जस्तो उम्मेदवारी छान्दै गर्दाखेरि चाहिँ कस्तो उम्मेदवार छान्दैछ नेकपा एमाले अब चाहिँ अधुरा रहेका कामहरू पुरा हुने या गर्ने खालका उम्मेदवार आउँछन् त आउनुपर्छ भन्ने कुरामा आज पनि हामी पार्टीभित्र र सङ्गठनभित्र हामी कमिटीभित्र त्यो कुरालाई नै प्राथमिकता दिने हो त्यसैको लड्ने हो जननिर्वाचित नेतृत्व भनेको सामाजिक उत्तरदायित्व समाजको उत्तरदायित्व नागरिकको उत्तरदायित्वमै वहन गर्ने हो पार्टीभन्दा उफ्रिदक नै हुने भन्ने खालको एउटा डाइनामिक लिडर नै हामीले ल्याउने हो त्यसो हुँदा मेरो गाउँपालिकामा राम्रै नेतृत्व हामीले चयन गरेर पठाएका छौँ जनजनै मलाई लाग्छ त्यहाँको जनताको जनताले सोचेको जनताले छानेको छान्न त बाँकी नै चाहिँ सोचेको उम्मेदवारको हामीले भावनाको नेतृत्व गरेर पठाएको छ अब संरक्षणमा त्यो मेरो पालिका मात्र भएन सिङ्गो गाउँपालि सिङ्गो मेरो निर्वाचन क्षेत्रमा हेर्ने हो भने त्यो क्रम जारी छ फाइनल हुने क्रम चाहिँ मलाई लाग्छ नोमिनेसनसम्मै हुन्छ नेकपा एमालेलाई त्यहाँको उम्मेदवार बनाउनको निम्ति मलाई लाग्छ उम्मेदवार बनाउनको निम्ति सजिलो छ तर जित्नको निम्ति चाहिँ चुनौती पनि छ अवसर पनि छ सम्भावना पनि छन् तर नेकपा एमालेसँग दृढ विश्वास छ दृढ सङ्कल्प छ हामीसँग जनता छ जनताले नेकपा एमालेलाई सहयोग गर्नुहुन्छ माया गर्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास लिएको छु मेरो एउटा अनुरोध नि नेकपा एमाले त्यसो गर्दै हुन्थ्यो भन्ने मेरो चाहना तपाईँ एमालेको नेत्री मसँग अहिले भएको भएर जस्तो मानौ कुनै एउटा स्थानीय तहमा नेकपा एमालेबाट एउटा ठिकठाक मान्छे उम्मेदवार बन्दैछ नेपाली कङ्ग्रेस या माओवादी या अरू कुनै दलबाट चाहिँ असाध्यै राम्रो भिजन भएको असाध्यै राम्रो विकास गर्न सक्ने उम्मेदवार बन्दैछ भने नेकपा एमाले मैले एमालेलाई नाम मात्रै तोकेँ उदाहरणको लागि त्यो असाध्यै राम्रो भिजन भएको मान्छेलाई किन सपोर्ट नगर्ने किन राजनीतिक दल पार्टी चिन्ह मात्रै किन त्यो त एकदमै यो जनताले चाहिँ अब हामी जस्तो नेताले हामी जस्तो केन्द्रीय सदस्य पार्टीको नेतृत्व भएको हुनाले चाहिँ हामीले उहाँको कुरामा बयान गर्ने र उहाँको पक्षमा हामीले राम्रोलाई राम्रो देख्ने कुरा चाहिँ गर्नुपर्छ तर हामीले उहाँलाई भोट हाल्नुपर्छ भन्ने कुरा त्यो नैतिकताले मिल्दैन तर मेरो क्षेत्रमा हेर्ने हो भने तपाईँले आज मेरो गाउँ आफ्नै नगरपालिकामा हेर्ने हो भने आज काङ्ग्रेसको र माओवादी समाजवादी सबैको चाहिँ एउटा चाहिने युवा नेतृत्व चाहिँ हामीले दिएको छ विकासको दृष्टिकोणले राजनीतिक चेतनाको दृष्टिकोणले युवाको दृष्टिकोणले छ एउटा मान्छेको व्यक्तित्व हुन्छ नि पर्सनालिटीको दृष्टिकोणले अनि त्यहाँको जनताको चाहिँ एउटा प्लानिङ डाइनामिक प्लानिङ त्यो ठाउँको जातित्व समावेशिता भौगोलिकको हिसाबमा चाहिँ एउटा हामीले एउटा तामाङ परिवारको दिएको छ उहाँ चाहिँ अब त्यहाँको सर पनि हो मलाई समेत पढाएको सर उहाँको नाम चाहिँ जितराम लामा अनि उहाँ चाहिँ आज मलाई लाग्छ काङ्ग्रेस माओवादीको बिचमा पनि एउटा लोकप्रिय चाहिँ उम्मेदवार हुनुहुन्छ मलाई लाग्छ त्यस्तो चाहिँ उम्मेदवारहरूलाई यदि लोकतन्त्रको सबै लोकतन्त्र देखाउने हो भने हामीले चाहिँ सर्वसम्मतिको पनि हामीले कल्पना गर्न चाहिँ सक्छौँ त्यो कुराको निम्ति मेरो पार्टीले पनि त्यो खालको अभ्यास देखाउनुपर्छ अरू पार्टीले पनि त्यस्तो अभ्यास देखाउनुपर्छ त्यस्तो सम्भावना कहीँ छ भने यसपालि मेरो क्षेत्रमा चाहिँ मेरो गाउँपालिकामा चाहिँ छ अब तपाईँको बुझाइमा चुनाव कस्तो हुनुपर्थ्यो योभन्दा अगाडिको चुनावमा भएको कमजोरी अबको चुनाव हामी चुनावी सङ्घारमा छौँ 20-22 दिनपछि चुनाव हुँदैछ अबको चुनाव कस्तो हुनुपर्छ यदि देशलाई निकास दिने हो भने अबको चुनाव भनेको चाहिँ अब हामीले चुनाव कस्तो हुनुपर्छ भनेको हामीले लोकतान्त्रिक मूल्य मान्यता कानुन विधि शासनलाई नै पालना गर्ने भन्छौँ अब एकदमै त्यो हाम्रो गाउँ गएर हामीले फर्केर हेर्ने हाम्रो पार्टीभित्र आन्तरिक सबै हेर्ने भने त्यो फिटिक्कै छैन आकाश र जमिनको फरक छन् अनि एकदमै खर्जिलो भड्किलो विकृति विसङ्गति अब त्यहाँभित्र चाहिँ असत्य खालको चाहिँ डरलाग्दो एकदमै चाहिँ लोकतन्त्रको चाहिँ अभ्यास गर्दैछौँ हामीले त्यसले गर्दा चाहिँ हामीले एउटा चाहिँ पार्टी नेतृत्व भनेको चाहिँ पैसा हुनेको मात्रै होइनन् पार्टी नेतृत्व भनेको चाहिँ खास गुट समूहको मात्रै हुँदैनन् पार्टी अब नेतृत्व चुनाव भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ व्यवहारिक एउटा उदाहरणीय एउटा सभ्य लोकतन्त्रको चाहिँ एउटा सूचकको रूपमा गर्नुपर्ने तर त्यो अभ्यास गर्न नसक्नुको निम्ति हाम्रो सबैभन्दा
चुनौती छ. अब त्यसका निम्ति चाहिँ हाम्रो पार्टी मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने लोकतन्त्रको सही पहिचान गरेर हामीले चाहिँ सबै लोकतान्त्रिक चरित्र देखाउनुपर्छ. भड्किलो कम खर्जिलो कम जनताको मतलाई जनताको चाहिँ अभिमतलाई प्राथमिकता दिनुपर्छ. त्यसो हुँदाखेरि हामीले चाहिँ त्यो चाहिँ नेतृत्वले देखाउन त्यो निर्वाह नेतृ जिम्मे के अरे उम्मेदवारले देखाउन सक्यो भने चाहिँ राम्रो हुन्छ. र मेरो दल हाम्रो हामीले मानेको हामीले सम्मान गरेको पार्टीले पनि त्यो ढङ्गले जानुपर्छ भन्ने नै हो. नेता र जनता बिचको सम्बन्ध छ नि, जस्तो चुनाव र अर्को चुनाव बिचको समयमा चाहिँ असाध्यै धेरै गहिरो खाडल बन्छ क्या सम्बन्ध, नजिकै नभएको जस्तो भेट्नै गाह्रो. अब यो चुनाव पछाडि चाहिँ जस्तो चुनावमा नेता र जनताको सम्बन्ध जति निकट हुन्छ, चुनाव पछि पनि अर्को चुनाव नआउन्जेलसम्म नि निकटतम बनाइराख्नलाई नेताले के गर्नुपर्छ, जनताले के गर्नुपर्छ? अनि त्यसले गर्दा त यो जुन ढङ्गको हामीले चाहिँ हाम्रो राजनीतिक संस्कार हुर्किँदैछौँ, यो संस्कारलाई हामीले पुरै किल गर्नुपर्छ. त्यसलाई चाहिँ हामीले ड्यामेजै बनाउनुपर्छ. हामीले पुरै चाहिँ जनताको बिचमा क्रियाशील हुने, जनता र नेता बिचको चाहिँ एउटा पुल चाहिँ निरन्तर हामीले त्यो यात्रा चाहिँ एकदमै एकदमै दरिलो बलियो बनाइराख्नुपर्छ. त्यसको निम्ति जनता पनि सचेत हुनुपर्छ, जनता पनि लोकतान्त्रिक हुनुपर्छ, जनता पनि बढी जिम्मेवार बन्नुपर्छ, नेता त्योभन्दा 10-50 गुणा बढी जिम्मेवार हुनुपर्छ. त्यसको निम्ति हामीले चाहिँ अब तलको हाम्रो पार्टीको जुन हुर्काउँदै आएको राजनीतिक अलोकतान्त्रिक संस्कार संस्कृति छ त्यसलाई हामीले ड्यामेज गर्न नसक्नु नै अब हामी नेता र जनताको बिचको सम्बन्धमा चाहिँ हामीले चाहिँ एकदमै त्यो बदमासी गरेको जस्तो लाग्छ मलाई. एकदमै त्यो कुरा मात्रै आश्वासन मात्रै गरेको जस्तो लाग्छ. त्यसको लागि चाहिँ हामीले सही लोकतान्त्रिककरण सही चाहिँ लोकतान्त्रिक बाटो पार्टीलाई त्यो ढङ्गले चाहिँ त्यो सिस्टमलाई हामीले फलोअप गर्ने त्यो सिस्टमलाई नेतृत्व खास गुटको मान्छेलाई नेतृत्व बनाउने गुटको मान्छेलाई पूजा गर्ने गुटको मान्छेलाई चाहिँ सम्मान गर्ने गुटकै मान्छेलाई मात्र अतिथि प्राथमिकता दिने भन्दा पनि नेतृत्वलाई सम्मान गर्ने हो नेतृत्वलाई चाहिँ हामीले गर्वित गर्ने हो. तर त्यसको नाममा चाहिँ हामीले देवतागरण गर्ने होइन. हामीले चाहिँ त्यसलाई चाहिँ के हो भने जनताको बिचमा लाने कुरामा चाहिँ नेतृत्वको क्षमता नेतृत्वको पहिचान नेतृत्वको कार्यकुशलतालाई देखाउनको निम्ति हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनताको बिचमा रहने जनताको काम गर्ने र त्यसको निम्ति नै हामीले त्यो खालको चाहिँ ओभरअल पार्टी पङ्क्ति र सबै कुरा चाहिँ हामीले त्यो चेन अफ कमान्ड बनाउनुपर्छ. जब त्यो चेन अफ कमान्डलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्दैन तब चाहिँ यो सबै जनता र नेतृत्वको बिचको सम्बन्ध नै कोल्याप्स बनाएको अहिले चाहिँ तपाईँले सिजनल एकदम मौसमी राजनीति भइरहेछ. गर्ने खट्ने अब नेताहरूले जनताको घरमा भात खाने दिन आयो तर चुनाव जितेको या चुनाव सकिए पछाडि त्यही नेताले जनता चिन्दैन. अब यो संस्कार यस्तो छ चुनाव जित्नेहरू अनि त्यो चुनावमा जित्नेहरू चुनावमा धेरै विकासका कार्यक्रमहरू गर्ने ठाउँमा चाहिँ जनताले पनि त्यसलाई पूजा गर्ने पनि छन् चलन नेताले पनि त्यो गर्ने चलन छ. अब यो दुइटैतिरको हामीले चाहिँ त्यो देखिन्छन्. त्यसो भएको हुनाले चाहिँ अब नेतृत्व कस्तो बनाउने भन्ने कुरा नेतृत्व कस्तो हुनुपर्छ र जनताले कस्तो नेतृत्व खोज्नुपर्छ भन्ने कुराको पनि सही पहिचान चाहिँ गर्नुपर्छ. त्यो सही पहिचान नभएसम्म चाहिँ एउटै खालको नेतृत्व पुगिराख्ने एउटैले भइराख्ने एउटै जनताको बिचमा जाने र जनताले चाहिँ अरू अनुहार मेरो चाहना चाहिँ के भने नि जस्तो अघि यहाँले युरोप अमेरिकाको विकासको अलिकति कुरा गर्नुभयो त्यति धेरै विकसित छ तर त्यहाँका नेतृत्व नेता राष्ट्रपति प्रधानमन्त्री कस्तो लेभलको हुनुहुन्छ भने सामान्य नागरिकसँग बसेर चिया बर्गरहरू खाजाहरू खाइरहने साइकलमै अफिस जाने एउटा नागरिक र प्रधानमन्त्रीको हैसियत उस्तै उस्तै हुन्छ क्या. हाम्रोमा चाहिँ कस्तो छ जनताले नेतालाई भेट्नलाई महिनौँ वर्षौँ कुर्नुपर्ने र पनि भेट्न नसकेर फर्किनुपर्ने कम्तीमा नेपालमा पनि त्यो वातावरण बनोस् एउटा सामान्य नागरिकले नेताको घरमा या कुनै क्याफेमा बसेर सँगै चिया खाएर गफ गर्न सकोस् त्यो त्यो एउटा संस्कारको विकास होस्. अब म महिला नेत्री हुनुहुन्छ महिलाको केही कुराहरू गर्न चाहन्छु. अब 50% पुर्याउनुपर्छ महिला सहभागिता भनेर आवाज उठाइरहनु भएको छ होइन. यसपालिको चुनावमा स्थानीय तह निर्वाचनमा त जम्मा 18 मात्रै महिलाले नेतृत्व पाएस अगाडि जितेको आँकडा हेर्दाखेरि यसपालि नेकपा एमाले चाहिँ स्पेसली नेकपा एमाले महिला नेतृत्व बढाउने सम्भावना कतिको छ? हामीले विश्वास गरेको पार्टी नेकपा एमाले महिला नेतृत्वप्रति महिलालाई नेतृत्व स्थापित गर्ने कुरामा
चाहिँ पूर्ण जिम्मेवार हुनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु. अब त्यो हेर्ने कुरा त अब के अरे चाहिँ उम्मेदवार त अहिले सबै चयन भइसकेपछि उम्मेदवारको फाइनल भएपछि देख्ने कुरा पनि हो. अब नेकपा एमाले त्यसकारण पनि अर्को विश्वास मात्रै होइन कि उसले कम्पलसरी नै त्यो कुराको पुरा गर्नुपर्छ, किनभने नेकपा एमाले संविधानलाई कार्यान्वयन गर्ने पार्टी हो, लोकतन्त्रको मान्यता बोकेको पार्टी हो, सुशासन बोकेको पार्टी हो भने त उसले त महिलालाई समावेशितालाई त सम्मान गर्नै पर्यो. अनि उसले कुरा गर्ने अरू चाहिँ काम नगर्ने इस्युलाई नबोक्ने भन्ने कुरा त हुँदैनन्. त्यस कारण अनिवार्य रूपमा नेकपा एमाले यो एजेन्डालाई 50% महिलाको सहभागिता पुर्याउने स्थानीय लेभलमा चाहिँ पहिलाको जस्तो उपमेयर मात्रै होइनन् कि मेयर नै गाउँपालिकाको अध्यक्ष नै दिने कुरामा नेकपा एमाले जिम्मेवार पार्टी बन्नैपर्छ. यदि त्यो जिम्मेवार पार्टी भएन भने अब धेरै कुरा चाहिँ नेकपा एमाले चुकिन्छन्. अब यस लगत्तै फेरि केही महिनापछि सङ्घीय र प्रदेश चुनाव हुँदैछ होइन, तपाईँको अबको राजनीतिक यात्रा यसअघि समानुपातिकबाट एउटा लोकप्रियताको आधारमा एउटा सामाजिक क्षेत्रमा सक्रियताको आधारमा तपाईँ समानुपातिक को माध्यमबाट सङ्घीय सांसद भन्नुभयो. अब चाहिँ भर्खरै हामीले महिला नेतृत्वको कुरा गऱ्यौँ, अब नबिना लामा प्रत्यक्ष चुनावमा लड्ने सम्भावना कतिको छ? पूर्ण रूपमै छ, किनभने पार्टीले टिकट दिने कुरा नै मेरो लागि सबैभन्दा चुनौतीको विषय रहन्छन्. मैले मेरो क्षमता मेरो योग्यताले म आफैमा सङ्घीय सांसद प्रत्यक्ष लड्नको निम्ति म योग्य नै छु. अनि मैले हिजोदेखि काम गरेको आधारले, पार्टीमा गरेको योगदानको आधारले, लोकतन्त्र प्राप्तको आन्दोलनमा गरेको योगदानको आधारले सबै हिसाबले मेरो त्यसमा कुनै कमी छैनन्. कुरो के हो भने जनताको बिचमा चाहिँ कति को बाक्लो छ को पातलो छ भन्ने किसिममा चाहिँ मैले एक नम्बर क्षेत्रको जनताको विषयमा मैले विकासको दृष्टिकोणले, समृद्धिको दृष्टिकोणले, शिक्षा स्वास्थ्य रोजगारी त्यहाँको बेरोजगारी त्यहाँको दुःख सुखको हिसाबले मैले एकदम कम उहाँहरूको साथ सहयोग गर्न पाइरहेको छैन. त्यो कारण भनेको चाहिँ मेरो पार्टीले जिम्मेवारी लिनुपर्छ, मैले मात्र लिएर हुँदैनन्. अनि मेरो पार्टीले मेरो नेतालाई स्थापित गर्नको निम्ति कस्तो भूमिका खेल्ने भन्ने कुरा त मैले विश्वास गर्ने पार्टीले त्यो गर्नु पऱ्यो. त्यसो भएको हुनाले पार्टी सबैभन्दा विश्वासशील हुनुपर्छ र पार्टीले त्यो खालको वातावरण पनि तयार गर्नुपर्छ. अर्को कुरा चाहिँ मैले आफ्नो क्षेत्रको निम्ति मभन्दा अग्रज, मभन्दा दुःख गरेका, मभन्दा धेरै खालको चाहिँ आरोआफ्रो गरेका अग्रजहरूले मैले छोड्नु पनि पर्छ, किनभने मैले त्यो सम्मान त्यो चाहिँ त्यो खालको चाहिँ सिकेको मैले राजनीतिबाट हो, मैले पार्टीबाट हो, पार्टीको स्कुलिङबाट पाएको छ. भने म सराएको मान्छेहरूले मैले भन्दा कम योगदान गरेका मान्छेहरू र मभन्दा कम पपुलर भएको मान्छेहरूले पायो भने चाहिँ मैले छोड्दैन. त्यस कारण हाम्रो उम्मेदवार हाम्रो सहभागिता आवश्यकता छ, अनिवार्य छ. अब स्थानीय तहको निर्वाचनमा युवाहरू स्वतन्त्रबाट उठ्ने लहर पनि चलिया छ होइन, काठमाडौँ गुडानिलगण्ठ पोखरा देखि अन्य विभिन्न देशका पालिकाहरूमा यो स्वतन्त्र रूपमा युवा चाहिँ नेतृत्वको लागि एउटा लालायित हुने यो परिवेशलाई तपाईँले कसरी हेर्नुहुन्छ? हामीले त राजनीतिक प्राणी हो, राजनीतिलाई सबैभन्दा प्राथमिकता दिने कुरा भयो. अब कस्तो छ भने जब राजनीतिमा विकृति आउँछन्, जब राजनीतिमा अलोकतान्त्रिककरण बढी हुन्छ, राजनीतिमा लोकतन्त्रलाई राजनीतिकले च्यालेन्ज दलहरूले च्यालेन्ज दिन्छ भने जब मान्छेको विचार मान्छेको सम्भावनाहरू चाहिँ अन्ततिर डाइभर्ट हुन्छ क्या. अनि राजनीतिको विकल्प छ कि भन्दाखेरि विकल्प छैन. तर त्यो बेलाको राजनीतिक विकल्प बोकेको मान्छेहरूले चाहिँ स्वतन्त्रको पनि उनीहरूले सम्भावना देखेका हुन्छन्, त्यतातिर प्रभावित हुन्छन्. तर म चाहिँ स्वतन्त्र पनि एउटा हामी समाजमा बस्ने मान्छेहरूले राजनीति गर्ने मान्छेहरूले त्यसलाई पनि सम्मान नै गर्नुपर्छ. तर तिनी सम्मान भएको मान्छे स्वतन्त्रमै नजानको निम्ति राजनीति नै हामीले चाहिँ एउटा सही ट्र्याकमा ल्याउनको निम्ति उहाँहरू जस्ता सम्भावना बोकेको युवाहरूलाई चाहिँ राजनीतिले नै सम्बोधन गर्नुपर्छ भन्ने कुरा. यसरी स्वतन्त्रमा नेतृत्व खोज्ने युवाहरूले चाहिँ तपाईँ राजनीतिज्ञहरूलाई एउटा एउटा झस्काई पनि दिन्छ कि हामी सुध्रिनु जरुरी छ भनेर होइन त. अन्तिममा छौँ, अन्तिममा अब स्थानीय तहको निर्वाचनमा मतदान गर्ने मतदाता उम्मेदवार बन्दै गरेका चाहिँ भनौँ न व्यक्तिहरूलाई के सुझाव दिन चाहनुहुन्छ एउटा सङ्घीय सांसदको हिसाबले? नेतृत्व भन्ने चाहिँ फरक हुनुपर्छ, त्यो चाहिँ सार्वजनिक हुनुपर्छ, जनताको उत्तरदायित्व वहन गर्ने खुबी र योग्य हुनुपर्छ, अनुभवी हुनुपर्छ.
र जनता आफू आफ्नो व्यक्तिगत जीवनलाई सबैभन्दा प्राथमिकता दिने भन्नु पनि जनताको जीवनलाई जीवन सम्झिने चाहिँ नेता हुनुपर्छ त्यो खालको नेतृत्व को छ भन्ने कुरामा स्वतन्त्र ढंगले आफ्नो विवेक युज गर्नुस् भन्ने कुराको मैले चाहिँ जनतालाई भन्छु त्यो असल चरित्र त्यो असल खुबी त्यो असल चाहिँ राजनीतिक जन्माउने त्यो असल बाटोलाई डोर्याउने भन्ने चाहिँ एमालेले चाहिँ त्यसलाई चाहिँ त्यो त्यसको आधारभूत सिद्धान्तलाई चाहिँ एमालेले बोक्छ त्यो बोक्ने खालको नेतृत्व त्यो खालको चेतना त्यो खालको चिन्ता बोकेको पार्टी चाहिँ हामी जस्ता लाखौँ युवाहरू चाहिँ एमालेमा छन् त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ त्यसकारण यस्ता नातावाद यस्ता कृपावाद यस्ता गुटवाद सबै कुरालाई छोडेर सक्ने एउटा चाहिँ तागत यस्तो योग्य व्यक्ति केपी शर्मा ओली हुनुपर्छ हुँदै हुनुहुन्छ र त्यस कारण चाहिँ नेकपा एमालेलाई त्यो विश्वास गर्नुहोस् हाम्रो पनि अनुहारलाई हेर्नुहोस् भन्ने हुन्छ अब तपाईँको आगामी राजनीतिक यात्राको सफलताको लागि शुभकामना स्थानीय तहको निर्वाचनको परिणामको लागि पनि शुभकामना आजको लागि समय दिनुभयो धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ नेकपा एमालेकी केन्द्रीय सदस्य सँगसँगै काभ्रेबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसद नबिना लामासँग हवस् त अर्को कार्यक्रममा यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते